दर्शकबिन नमस्कार। आज म तपाईलाई काभ्रे पलाञ्चोक जिल्लाको पनौती स्थित त्रिवेणी घाटको ठिक माथि गोरखनाथ डाँडामा रहेको गोरखनाथको बारेमा तपाईहरुलाई जानकारी गराउँदै छु। गोरखनाथ मन्दिरबाट देखिने यो अत्यन्तै सुन्दर दृश्य हो। पनौती बजारको दृश्य तपाईहरु देख्न सक्नुहुन्छ र गोरखनाथमा जानको लागि अत्यन्तै व्यवस्थित ढंगले यहाँ सिँढीहरु बनाइएका छन् र आगामी वर्ष 2078 सालमा 12 वर्षीय मकर मेलाको क्रममा यो गोरखनाथ को दर्शन पनि अत्यन्तै महत्त्वपूर्ण मानिन्छ र हरेक दिन यहाँ भक्तजनहरु गोरखनाथ को दर्शन गर्नको लागि यहाँ आउने गर्नुहुन्छ। यो अत्यन्तै रमणीय स्थल छ र यहाँबाट खोपासी लगायत पनौतीका बजारका दृश्यहरू अत्यन्तै छर्लङ्ग देख्न सकिन्छ र अत्यन्तै सुन्दर ठाउँमा रमणीय ठाउँमा रहेको यो गोरखनाथ मन्दिर को बारेमा र यसका रहस्यको बारेमा म तपाईहरुलाई या योगीसँग तपाईसँग कुराकानी गराउन गर्नेछु र यहाँ भएका कुराहरुको बारेमा तपाईहरुलाई जानकारी गराउनेछु। तपाईहरुलाई यो च्यानल उपयोगी लाग्यो भने यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यसलाई लाइक र शेयर गरिदिनु होला र बेल आइकन पनि दबाउन नबिर्सनु होला किनकि मैले राखेका नयाँ भिडियोहरु तुरुन्तै तपाईहरुले हेर्न सक्नुहुन्छ। यो गोरखनाथ को मन्दिर जानको लागि अत्यन्त व्यवस्थित सिडीहरु यहाँ बनाएको छन् रेलिङ सहितको। हामी यो सिडी भई अनि गोरखनाथ मन्दिर पुग्न सक्छौँ। यो तरिकाले सिडीहरु व्यवस्थित सिडीहरु माथिसम्मै बनाएको छ। अहिले अत्यन्तै व्यवस्थित ढङ्गले बनाएका छन्। अत्यन्तै मनोरम जङ्गल छ। प्राकृतिक रूपमा झाउकीहरूको आवाज सङ्गीत तपाईँ सुन्न सक्नुहुन्छ। यहाँबाट पनौती सहर जुन ऐतिहासिक सहर हो तपाईँले हेर्न सक्नुहुन्छ। पनौती ऐतिहासिक सहर जुन एउटै ढुङ्गामाथि बसेको सहरको रूपमा परिचित छ। गोरखनाथ डाँडाको ठिक मुनिपट्टि हामीले हेर्न सक्छौँ यो त्रिवेणी घाट। 12 वर्षे मकर मेला लाग्ने ठाउँ यो तपाईँले देखिरहनु भएको ब्रह्माणी मन्दिर हो। हजुरको नाम भन्न मिल्छ? मिल्छ। ए भनौँ न हजुरको नाम। मेरो नाम रोमियो नाथ, योगी रोमियो नाथ। तपाईँ यहाँ कति भयो बस्नुभएको? म मुखिर 2 गतेबाट बसेको। त्योभन्दा अगाडि कहाँ बस्नुहुन्छ? त्योभन्दा अगाडि म दमौलीमा। दमौली कुनमा? अनन्त व्यास गुफा डी गाउँ। ए अनि त्यहाँबाट कसरी यहाँ आउनुभयो त? यहाँ म त्यतिकै आफ्नै हिसाबले आउनु हो? आफ्नै हिसाबले आएको।
तपाईँ नाथ सम्प्रदाय अन्तर्गतै हो? होइन, आजकल त अब धेरै धर्म भिरुहरू देखाउटु रूपमा पनि ना कान कान छेडेर चाहिँ त्यस्तो गर्छन् होइन? त्यस्तो गर्छन् तर साक्षात गुरु गोरखनाथकै कुण्डल साक्षात गुरु गोरखनाथकै फेरि ठाउँमा आइपुग्नु भएको छ होइन? गुरु सेवा गरेर हाम्रो यो पनौतीमा अनि तपाईँलाई कसरी यहाँ खालि छ भन्ने थाहा थियो कि अथवा तपाईँ एउटा ध्यानमा देखाएर? ए हजुर हजुर हजुर, मलाई कसैले यहाँ खालि छ आउनु पर्यो यो पनि होइन, मलाई चाहिँ एउटा ध्यानले देखाएर ध्यान। अनि यहाँको घर चाहिँ खास जन्म साथीहरूको त अब मेरो जन्मभूमि भुटान हो। त्यो भुटान जन्मभुटान हो, अब साधु बन्नुभयो यता आउनुभयो होइन? म नेपालमै आएर साधु बने। ए मेरो जन्म पढेँ म साधु। तपाईँ भुटानमा हुँदा नि नेपाली मूलकै भुटानी हुनुहुन्छ? नेपाली भनेपछि तपाईँको पूर्वज नेपाली नै हुनुभयो? पुर्खौटी नेपाली। जुन दिन यो भूमिमा आयो अब धरती त गुरु गोरखनाथ त यही धरती त यही हुनुहुन्छ। धरती उपर्खिर निचे पसारा यो हाम्रो त तपाईँलाई यो पनौतीको यो गोरखनाथको बारेमा यहाँको रहस्य के थाहा छ? तपाईँ अब भर्खर आउनुभएको धेरै भएको छैन, यहाँको बारेमा तपाईँलाई के थाहा छ? अब गोरखनाथको बारेमा, अब यहाँको बारेमा त मलाई पनि त्यति, गोरखनाथ भनेकै अब भगवान् शिवको पहिलो अवतार महासिद्धेश्वर गुरु गोरखनाथ, उहाँको गोरखनाथको त अब जहाँ पाएकै एउटै गोर्खामा भयो, मृगस्थली भयो, दाङमा भयो, यहाँ भयो, हाम्रो गोरखनाथ पेठहरू जति हुनुहुन्छ गोरखनाथको एउटै। अनि यहाँ त्यस्तो केही चमत्कारहरू हुने अथवा तपाईँले यो सम्प्रदायमा नाथ सम्प्रदायमा लागिसकेपछि तपाईँले गोरखनाथबाट त्यस्तो केही सन्देश पाउने अथवा जुन अघि सपनामा देखि भन्नुभयो नि, त्यस्तो केही चमत्कार अथवा त्यस्तो केही अविस्मरणीय त्यस्तो घटनाहरू केही छन् त? त्यस्तो घटनाहरू त अब आफूले ध्यानमा बसेपछि ध्यान दृष्टिबाट के देखाउन चाहनुहुन्छ, कस्तो बाटोमा हामी गइएको छ त्यही बाटोमा ध्यान। त्यस्तो केही केही अनुभव सुनाउनु मिल्छ? त्यस्तो अनुभवहरू धेरै अनुभवहरू, जस्तै कोहीदिन बाधा विरेत पनि हुन्छन् ध्यानमा पनि। हजुर हजुर, ध्यान बस्दै जाँदाखेरि अन्धकारहरू पनि आउँछन्, कोही बेला उज्यालो एकदम यस्तै छङछङमा, भोलिको बाटो ध्यानबाट नित्य ध्यान पनि गर्नुहुन्छ? म नित्य कति बेला कति बेला बेलुका राति 12 बजे, राति 12 बजे, 1 बजे म सुत्न, 8 बजेबाट 11:30 बजे। ए त्यसपछि उठेर तपाईँ ध्यान गर्नुहुन्छ एकान्त? एक्लै बस्नुहुन्छ कि यहाँ? एक्लै म यहाँ एक्लै। ए भक्तजनहरू चाहिँ अहिले अहिले मात्रै हुनुहुन्छ? पछि कहिले बेलुका पनि हुन्छ। ए अनि यो आगामी वर्ष यहाँ चाहिँ मकर मेला लाग्ने होइन त? होइन, अनि यसको लागि यहाँ कतिको तयारी छ तपाईँ? त्यतिको तयारी अहिले केही तयारी छैन, यहाँ अब एकदमै संरक्षणहरू भर्खर हुँदैछन्। त्यही त अर्थात् त आइसक्यो, अब एक सालमा त आइहाल्यो, अर्को अर्को माघमा त होइन? हजुर, अनि त अलिक तयारी राम्रोसँग हुनुपर्ने होइन? हुनुपर्ने, अब यो हुँदैछ हुँदैछ अब यसलाई गर्नुपर्ने। अनि यहाँ गोरखनाथको बारेमा चाहिँ निकै के कार्यक्रम हुन्छ यहाँ भन्नुहोस् त? यहाँ अब गुरु गोरखनाथ आइतबार रोड चढ्छ, मङ्गलबार भैरवलाई मातालाई रोड चढ्छ, सोमबार यहाँ अहिले प्रत्येक सोमबार पण्डितजीहरूलाई बोलाएर बिहान 8 बजे पञ्च आरती हुन्छ, उनलाई पञ्च स्नान हुन्छ, पञ्च अभिषेक हुन्छ, एकै आरती जलन हुन्छ, मङ्गलबार रोड चढ्छ भैरवलाई मातालाई। हजुर, त्यो अनि रोडको व्यवस्था कसले गर्छ कि यहाँ समिति छ कि? समिति छन्, त्यो समितिबाट यहाँ अहिले त्यतिको छैन, बाहिरबाट त्यही त त्यही त रोड पनि अहिले धेरै आउनुहुन्छ रोड चढाउनलाई। यहाँ चाहिँ कुन कुन बार चाहिँ बढी भिड लाग्छ यहाँ? यहाँ भिड त अहिले यो लकडाउनले गर्दा हुँदै त्यति भिड छैन, यहाँ भिड हुने भनेको सोमबार। अनि आरतीको बेलामा खास भिड हुँदैन? आरतीको बेला सोमबार हुन्छ, बिहान त अलिक प्रचार प्रसार गरेर व्यवस्थित ढङ्गले आरती गर्ने बसाल्यो भने त सर पनौती सहर नजिकै छ, यहाँबाट आउनु हुँदैछ। हजुर, खडे बाबा पछि यो ठाउँ त म यहाँ आउँदा यो भित्र मस्जिदमा तपाईँ पाइदिएँ व्यवहारिक अवस्थामा थियो यहाँ तपाईँ? एकदम मलाई ध्यानमै देखाएको, एकदम अँध्यारो कुन ठाउँमा एउटा यो सिडीहरू मन्दिर देखाउनु भयो, अँध्यारो न अँध्यारो देख्नु बचतको लागि त्यो गर्दै गर्दै अहिले अखण्ड दिन्छ होला, त्यति बेला
एउटा दीप जलाउनको लागि एक पाउ तेलको लागि पनि मलाई आवश्यकता थियो। अहिले अखण्ड दीपको लागि गुरु गोरखनाथ भनेको आज पनि भोलि पनि, भोलि पनि यो हाम्रो शरीर त मरेर गयो भनिन्छ नि। अहिले जिन्दो हुँदाखेरि गोरखनाथ अघि पछि हुँदाखेरि पनि धर पाइन्छ, भोलि त हामी उहाँको पाउमा नपुगिकन त हामी बस्न पाइन्, उहाँ नपुगुन्जेल त भूत प्रेत पिचास यस्तोको लाइनमा अनि यहाँ दादा भाङखार हल्ला गर्ने अलि अशान्ति त्यस्तो त केही छैन नि? छैन, पहिला थियो, अहिले सबै शान्त। पहिला यहाँ राति यहाँ हजुर आएपछि अलिकति शान्ति सुविस्ता भयो भयो। पहिला रातमा सुत्न पनि धेरै अशान्ति नै थियो, धेरै गाह्रो थियो। सुरु सुरुमा आउँदा यहाँलाई पनि गाह्रो भयो? धेरै गाह्रो। के 8-9 बजे पनि जाडखाने हल्ला हल्ला गर्ने हल्ला हल्ला गराउने भरमा के गर्ने? अहिले चाहिँ त्यो छैन, अहिले त्यो सबै गोरखनाथको कृपा सबै छ। 8 बजेपछि यहाँ भक्तजनहरू आए पनि महाराजी 8 बजेपछि हामीसँग बोल्नुहुन्न, महाराजीसँग बोल्न अब राति 1 बजे आउनुपर्छ। म भित्र पसेपछि आनन्द 2 घन्टा आनन्द लिने हो, उठ्ने हो, आफ्नो स्नान गर्ने हो, आफ्नो ध्यान गर्ने हो, 1 बज्छ 1 बजेबाट। अनि ध्यान गर्नाले तपाईँ त्यो त्यस्तो केही पाठहरू पनि गर्नुहुन्छ कि? पाठहरू आफ्नो नित्य पाठहरू गरिन्छ, गोरखारतीहरू गाउनेहरू धेरै नित्य। गुरु चाहिँ को? मेरो गुरु योगी महावीरनाथ। अनि उहाँ कहाँ हुनुहुन्छ? उहाँ दाङमा हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ? अहिले पनि। दाङको कुनमा हुनुहुन्छ? दाङमा अहिले उहाँ चौपट्टा भन्ने ठाउँ। ए यहाँ सुन्नु बिर्सेको, र यो गोरखनाथको सम्बन्धमा यहाँ तपाईँलाई परेका समस्याहरू अथवा भन्नुपर्ने कुराहरू केही छ त? पहिला धेरै समस्यामा थियो, अहिले समस्याहरू भक्तजनहरूबाट बुढाहरूबाट पनि समस्याहरू धेरै शान्त गर्दै ल्याएर अहिले आनन्दमै छ, कुनै अशान्तिमा छैन, शान्ति रूपमा गुरु भएको छ। पुरातात्विक हिसाबले अत्यन्तै महत्त्वपूर्ण मानिएको एक यस ऐतिहासिक सहर पनौती त्रिवेणी घाटको ठिक माथि रहेको गोरखनाथ मन्दिरको संरक्षण हुनु अत्यन्तै आवश्यक छ। कतिपय अवस्थामा यहाँ भत्केका टुटेका फुटेका वस्तुहरू पनि देख्न सकिन्छन्। आगामी वर्ष 2078 सालमा 12 वर्षपछि आउँदै गरेको मकर मेलाकोलाई लक्षित गरेर यहाँका भग्नावशेषहरूलाई सुव्यवस्थित बनाउनु पर्ने, यस ठाउँमा पिकनिक स्पट पनि रहेको तर अलि अस्तव्यस्त अवस्थामा रहेको र साथै सार्वजनिक शौचालयहरू पनि अत्यन्तै फोहोर दुर्गन्धित अवस्थामा रहेको देखिन्छ र यसलाई तत्काल सम्बन्धित क्षेत्रले चाहिँ सम्बन्धित क्षेत्रको ध्यान जानु नितान्त आवश्यक देखिन्छ र यसको सुन्दरता कायम गरेर पर्वतीको गोरखनाथको गरिमालाई बचाइराख्नु अत्यन्तै आवश्यक देखिन्छ।